नमस्कार साथीहरु, आज हामी यस भिडियोमा टनेलमा बर्न टेस्ट कसरी गरिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। यसका लागि सुरुमा बर्न टेस्ट भनेको के हो भनी जान्नु जरुरी हुन्छ। बर्न टेस्ट भनेको सर्किट र रकको बिचमा बर्न कस्तो छ भनी जान्ने प्रक्रिया नै हो। यो टेस्ट गर्नका लागि हामीलाई जियोलोजिकल ह्यामरको आवश्यकता पर्दछ। जियोलोजिकल ह्यामरको सहायताले हामीले टनेलको लेफ्ट वाल, राइट वाल, क्राउन, स्प्रिङ लाइन यी सबै ठाउँहरूमा हामीले नक गर्दै जान्छौँ। नक भन्नाले ह्यामरिङ गर्दै जान्छौँ। यसरी ह्यामरिङ गर्दाखेरि त्यस ह्यामर गरेको ठाउँबाट कस्तो आवाज आउँछ, डल साउन्ड आउँछ कि हलो साउन्ड आउँछ कि, उक्त साउन्डको मद्दतले हामीले त्यस ठाउँमा सर्किट र रकको बिचमा बर्निङ कस्तो रहेको छ भन्ने थाहा पाउँदछौँ। हलो साउन्ड आएको ठाउँमा हामीले माग गर्दछौँ, यसका लागि स्प्रेको युज गर्दछौँ। स्प्रेले जुन ठाउँमा हलो भ्याकम जस्तो ठाउँ डङ डङ गरेको यस्तो आवाज आउँछ भने त्यो ठाउँमा भ्याकम रहेको छ भन्ने बुझ्नुपर्दछ र स्प्रेले हामीले उक्त ठाउँलाई माग गर्दछौँ र माग गर्दाखेरि बिचमा बी लेख्दछौँ। यसको अर्थ यो ठाउँमा बर्निङ राम्रोसँग भएको छैन र यसको लागि एक्स्ट्रा ट्रिटमेन्ट गर्नुपर्छ भन्ने जनाउनु नै हो। यस भिडियोलाई अन्तसम्म स्किप नगरिकन हेर्नुहोला। यस भिडियोको मद्दतबाट तपाईँले सम्पूर्ण बर्न टेस्टको प्रक्रियाहरू बुझ्नुहुनेछ। साथसाथै यस भिडियोलाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र कुनै पनि जिज्ञासा तथा नबुझेका कुराहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। धन्यवाद।